धन्यवाद। हाम्रो संघीय दलित मुक्ति प्रान्तीय मञ्चका उपाध्यक्ष हाम्रो नेता बलराम ऋषिदेवज्यू र यो विराटनगर 19 हिनाघाट चोक दुर्गा मन्दिरको हलमा भइरहेको कार्यक्रमका सभाध्यक्ष हर्नु ऋषिदेवजी अनि हाम्रो केन्द्रबाट आउनुभएका सबै नेताहरू र यहाँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा स्वीकार्नुहोस्, मेरो नाम कुमार लिङ्गदेन मिराग, म यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको अध्यक्ष। स्वीकार्नुहोस् सेवारो अनि नमस्ते। जय दलित अनि जय निम्बुवान। दाजुभाइ दिदीबहिनीहरू, अब म धेरै लामो बोल्दिनँ, धेरै भाषण गर्दै हिँड्नुपर्छ देश विदेशमा, देशका विभिन्न ठाउँमा। तपाईँले युट्युबमा फेसबुकमा कुमार लिङ्गदेन मिराग सर्च गर्नुभयो भने सायद अहिलेको युवा पुस्तामा सायद सबैभन्दा धेरै भाषण गर्ने र बोल्ने र युट्युबमा खोज्दाखेरि भेट्ने व्यक्ति नै हो कुमार लिङ्गदेन मिराग। त्यस कारणले गर्दा म आज धेरै बोल्दिनँ। म यति भन्छु, यहाँको तपाईँहरूको समस्या हामीलाई थाहा छ, हाम्रो समस्या तपाईँलाई थाहा छ। हाम्रो छोराछोरी पढाउनु पनि सकिँदैन, जब पढाइन्छ जागिर पनि पाउँदैन। अनि हाम्रो छोरा जन्मियो विदेश, छोरी जन्मियो हताहता बिहे गरिदिने, फेरि बोजू पनि त्यही, आमा पनि त्यही, छोराछोरी त्यही, एउटा नयाँ केही छैन। हस्पिटल गयो, डक्टर नर्स सेतो लुगा लाउने उनीहरू नै, बैंक गयो 1 लाख 2 लाख पैसा गर्ने उनीहरू नै, डिएसपी एसपी गयो यहाँ तारा तारा लगाएर यस्तो थाप्ने उनीहरू नै, हैन? जहाँ गयो उनीहरू नै। हामी त कहीँ पनि छौँ, हामी त गाउँ घरमा बाख्रा चराउँदै गाई चराउँदै, अनि समस्या पर्यो भने तपाईँ 2000 पैसा निकाल्नु सक्नुहुन्न, म पनि सक्दिनँ। आय स्रोतै छैन, एउटा पर्दाको महिनाको 40,000 हुन्छ खाने उहाँहरू। हामी त हेरेकै रमिते। तर के हो भन्दा तपाईँ र हाम्रो भेटै नहुने। तपाईँको जस्तै समस्या छ हाम्रो पहाडमा, उतामाथि लक्ष्मी मार्गमा, उतामाथि बेलबारीमा, टाँडीमा, त्यहाँबाट माथि कम्पुटार भन्ने ठाउँ छ, लिम्बा भन्ने ठाउँ छ क्या पहाडहरू। तपाईँको जस्तै समस्या हो। त्यहाँको हाम्रो बाबुहरू पहिले भारी बोक्थे, 3 दिन 4 दिन 7 दिनसम्म भारी बोक्थे, नुनहरू बोकेर, अर्काको नुन बोकेर जीविका पेट पाल्थे। कोही लाउरे हुन्थे। अब यहाँ हाम्रो बोल्नु लाउरे हो, गएर विदेशमा आफ्नो रगतसँग साटेर पैसा लिन्थे। तर यहाँको सिडिओ, एलडिओ, एसपी, टिएसपी हामी कहिले हुन सकेनौँ। यहाँको राज्य संरचनाले हामीलाई कहिले हुन दिएन। त्यस कारणले आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यतिकै समय बिताउने हो कि अब हामीले सोच्ने हो? आजको छलफल यही हो। यदि अब हामीले केही गर्नुपर्छ जस्तो लाग्छ भने है, तपाईँहरूको सामु तपाईँहरू एक्लो हुनुहुन्न। तपाईँहरूको साथमा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च चुनाव चिन्ह दाबसहितको खुकुरी आइसक्यो। तपाईँ एक्लो हुनुहुन्न। तपाईँको हातमा हामीले पोस्टर मारिसकेका छौँ। तपाईँको अब देउता भने पनि, बुवा भने पनि, आमा भने पनि, साथी भने पनि त्यही खुकुरी चुनाव चिन्ह हो। त्यसलाई राम्रो ध्यान दिनुहोस्। यो लगेर नच्यात्नुहोस्। यो लगेर घरमा आफूले देख्ने ठाउँमा टाल्नुहोस् र बिहान एकपल्ट बेलुका एकपल्ट त्यसमा लेखिएको कुरा पढ्नुहोस्, शक्ति लिनुहोस्। 2 वर्षभित्रमा तपाईँ कहाँबाट कहाँ पुग्न सक्छ कसैले सोच्दैन। किन भन्दा अहिले भनेको असोज कार्तिक मङ्सिर पुष माघ फागुन चैत्रमा स्थानीय चुनाव हुँदैछ। वडाको चुनाव हुँदैछ चैत्रमा, अनि त्यसको 1 वर्ष पछाडि प्रान्त र केन्द्रको चुनाव हुँदैछ। टाढो होइन,
5 महिना पछाडि वडाको चुनाव हुँदैछ। अहिले एउटा वडाध्यक्षले कति पैसा खेलाउँछ? 3 करोड 4 करोड, झन् यो विराटनगरको त 5 करोड 7 करोडसम्म पैसा चलाउने अधिकार वडाध्यक्षसँग हुन्छ। अब तपाईँ हाम्रो निर्णय कि कम्तीमा यो आज विराटनगर 19बाट सुरु गरौँ। अबको यो विराटनगर 19 को वडाध्यक्ष खुकुरी चिन्हबाट कुनै एकजना दलितको छोरा या छोरीले जित्नेछ भनेर हामी एउटा कसम खाउँछौँ। तपाईले बन्दुक बोक्नु पर्दैन, बम बोक्नु पर्दैन, हतियार बोक्नु पर्दैन। तपाईले यति हो, हामी सारा दलित एक हुने भन्नुपर्छ, एक हुने, यति मात्रै भन्नु। कसैलाई कुट्नु पनि पर्दैन, कसैलाई नराम्रो भन्नु पनि पर्दैन, बुझ्नु भएन? कसैलाई के गर्नै पर्दैन, अन्य जातिलाई के भन्नै पर्दैन। तपाईले चुपचाप कानमा ल यसपल्ट यो, यसपल्ट यो, यसपल्ट यो, यसपल्ट यो भनेर कसैको कानमा भन्ने। ल हाम्रो पनि पार्टी आएछ, सबै साथीहरू आइसक्नुभयो, यसपल्ट यो भनेर कम्तीमा विराटनगरको यो 19बाट एउटा दलितका छोरा या छोरी वडाध्यक्ष जितेर पठाउनु भयो भने अहिले मेयरको अधिकार छैन, उपमेयरको अधिकार छैन, अहिले सांसदको अधिकार छैन। यसमा पनि षड्यन्त्र त छ भने भनौँला, तर अहिले मन्त्री भन्दा पनि पावरफुल चाहिँ वडाध्यक्षलाई बनायो। सुन्नुभयो? मन्त्री भन्दा पनि बढी अधिकार यिनीहरूले वडाध्यक्षलाई दिए भने त्यही वडाध्यक्ष अब हामीले क्याप्चर किन नगर्ने, हैन? तपाईको वडाध्यक्ष भइसकेपछि अनि त्यो आउने बजेटहरूलाई तपाईहरुको छोराछोरी पढाउने, तपाईलाई राहत वितरण गर्ने वडाध्यक्षले भन्यो भने उसले जापानसँग कुरा गर्न सक्छ, अमेरिकासँग कुरा गर्न सक्छ, विकास ल्याउन सक्छ तपाईको टोलमा। कम्तीमा हेर्नुहोस् त आज हाम्रो दलित बस्तीको टोलमा सबैभन्दा पहिले एउटा टोयलेट बनाउनु पर्यो, 9-10 वटा टक्क राम्रो खालको बाथरुम बनाउनु पर्यो। छोरी मान्छे जाने भिन्नै टोयलेट। गोराहरूले के गर्छ उता कुइरेरले अमेरिकातिर घर बनाउनु पर्यो भने सबैभन्दा पहिले टोयलेट बनाउँछ उनीहरूले, किनभने खाने त जेनतेन खाइन्छ तर पिसाब गर्ने ठाउँ चाहिँ राम्रो हुनुपर्छ भन्छ। अनि उनीहरूले पहिले छोरी मान्छेको टोयलेट, छोरा मान्छेको टोयलेट, छोरी मान्छे नुहाउने, छोरा मान्छे नुहाउने भनेर उनीहरूले सुरु गर्छ। त्यसै भोलि हाम्रो दलितको, हाम्रो संघीय मञ्चको वडाध्यक्ष जितिसकेपछि सबभन्दा पहिले छोरी मान्छे नुहाउने, छोरा मान्छे नुहाउने बाथरुम, टोयलेट, अनि स्कुल, शिक्षा, रोजगारी, बिरामी पर्दाखेरि उपचार, खाद्यान्न, यसरी हाम्रो सुरु हुन्छ क्या नि हाम्रो यात्रा। त्यसै गर्दा दाजुभाइ दिदीबहिनीहरू एउटा बाटो चाहिन्छ, माध्यम चाहिन्छ। अब यसपल्ट हामी दलितले जित्ने भनेर त्यत्तिकै जितिँदैन, पार्टीको सिस्टम छ। त्यसले गर्दा आज यो संघीय लोकतान्त्रिक राष्ट्रमा चाहिँ यहाँ आइपुग्यो। यो संघीय लोकतान्त्रिक राष्ट्रमा जम्मा हामी 11वटा शक्तिहरू छौँ यहाँ। सबैभन्दा 1 नम्बरमा हामीले हेर्नुहोस् दलित, संघीय दलित एउटा शक्ति हो। संघीय लिम्बुवान जो यहाँ अहिले माथि आन्दोलन गरिरहेछौँ हामीले, लिम्बुवान भनेर चर्काइराखेको छौँ आन्दोलन, सुन्नुभएको छ, त्यो लिम्बुवान तपाईहरुसँगै छ। अर्को खम्बुवान, किराँत खम्बुवान भनेको हाम्रो राई दाजुभाइ दिदीबहिनीहरू, भोजपुर, ओखलढुङ्गा, उहाँहरूको दोन थलो। अब अर्को संघीय शेर्पा, शेर्पा भनेको हिमाल चढ्ने, विश्वमा नाम कमाउने। हामी चढ्नु सकिँदैन, शेर्पाले मात्रै चढ्छ। उनीहरू भनेको सोलुखुम्बु, उनीहरूको राजधानी हो। त्यसपछि तामाङ सालिङ, तामाङहरू भनेको एकदमै धेरै जनसङ्ख्या छ उहाँहरूको। उहाँहरू भनेको काठमाडौँ जुन भेली छ, त्यो काठमाडौँ वरिपरि 10वटा जिल्लामा तामाङहरू बसोबास गर्छ। यता पनि छ, तर जस्तै रामेछाप, काभ्रे प्लान्चोक, सिन्धुपाल्चोक, सिन्धुली, नुवाकोट, धादिङ, चितवन, मकवानपुर, त्यो वरिपरि तामाङहरूको बस्ती हो। अब अर्को छ नेवा, नेवा भनेको काठमाडौँको 3 जिल्ला, ललितपुर, भक्तपुर, काठमाडौँमा नेवारहरूको उत्पत्ति हो। त्यो ठुल्ठुलो मन्दिर बनाउने त्यो सबै नेवार सभ्यताहरू। अनि यसरी नै मगरा,
मगरात भनेको उता रुकुम रोल्पा बुटोलदेखि माथि तपाईँ जानुभयो भने त्यो मगरहरूको आदि भूमि हो। आजभन्दा हजारौँ वर्ष अगाडि मगरहरूको उत्पत्ति भयो त्यहाँ। र तमुवा जुन पोखरा अनि त्यो गुरुङहरूको चाहिँ एउटा बसोबास गरेको ठाउँ हो, ऐतिहासिक ठाउँ हो। यसैले खरसाङ भनेपछि उता जुम्ला हुम्ला कर्णाली बाजुरा जानु भने खस भाषीहरू बस्छन्, ठुलो जनसङ्ख्या छ। बाहुन र छेत्री एउटै भन्दैछौँ हामी, तर होइन रहेछ। आज सबैभन्दा बढी छेत्रीहरू दबिएको, खसहरू दबिएको, बाहुनले सोचेर हामीलाई निकृतकै पारेको भनेर आज खसहरू आन्दोलित हुनुहुन्छ र त्यो आन्दोलन यही सङ्घीय मञ्चसँग जोडिएको छ। र अर्को थरुवाट उता कैलाली कञ्चनपुर बाँके बर्दिया जहाँ अस्ति थारू विद्रोह भयो, दुःखदपूर्ण रूपमा केही प्रहरी साथीहरू मारिनुभयो र अहिले रेशम थारू राजबन्दी जेलमा हुनुहुन्छ। उहाँ जेलबाटै चुनाव लड्दा 40,000 भन्दा बढी लिएर जित्नुभयो। त्यस्तो पो सपोर्ट हुनुपर्छ त, उहाँलाई देखेन मतदाताले, तर पनि उहाँको नामै सुनेर उहाँको समुदायले अरूले 20,000 ल्याउँछ, उहाँले 40,000 लिएर जित्यो। अहिले पनि उहाँ संसद हो तर जेलमा थुनेको छ सरकारले। अब यसरी नै मधेस मञ्च जुन यो सिरा 70 प्रदेश 2 मधेस, यसरी हामी सबैजना उत्पीडित। अब यसमा मुस्लिमहरूको कुरा आउँछ, अन्य समुदायको कुरा आउँछ, हामी सबै मिलेर यो शक्तिलाई चाहिँ अगाडि बढाइरहेका छौँ। दाजुभाइ दिदीबहिनीहरू र तपाईँहरू एकदम एकजुट हुनु होला। तपाईँले डराउनु पर्दैन। हाम्रो लडाइँ भनेको बम पड्काउने मान्छे मार्ने होइन, हाम्रो लडाइँ भनेको एकजुट हुने हो, बुझ्नु होइन? यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको लडाइँ भनेको हामी सबै उत्पीडित जातिहरू, हामी दलितहरू, हामी आदिवासीहरू, हामी थारूहरू, हामी मुस्लिमहरू एकजुट हुने हो। आज विराटनगर 1900 कार्यक्रम सिद्ध्यायौँ। यहाँ 51 जनाको वार्ड समिति गठन गर्ने हो, डराउने काम छैन। यो लगेर यो पोस्टर लगेर देखाउनुहोस्, घरमा टाल्नुहोस्। काङ्ग्रेस र कम्युनिस्ट भन्ने जन्तुहरू त्यहाँ कुमार लिङ्गको त्यहाँ फोटो देखेपछि 12 मिटर छेउ पर्दैन, भागेर जान्छ। तपाईँ ढुक्क हुनुहोस्, केही गर्नु सकेन उनीहरूले। केही गर्यो भने त्यहाँ मेरो फोन नम्बर मैले हामीले राखेको छु, त्यो फोन मैले उठाउँछु, त्यहाँ फोन गर्नु होला। डराउनु पर्ने केही छैन, बुझ्नु भएन? यसको नेता हामी सबै नेताहरू छौँ, हामी विभिन्न तहमा, र पनि यसको नेता अध्यक्ष को भन्दाखेरि कुमार लिङ्ग विराट भनेर भन्नुहोस्। कहिले केही होइन हाम्रो लागि, केही होइन। हामी बित्थामा डराएको होइन, यिनीहरूसँग केही होइन। यिनीहरू कोही पनि यो देशका सत्ताधारीहरू चोर बटा डाकाहरू कुमार लिङ्गसँग आँखामा आँखा जुदाएर बोल्न सक्ने हिम्मत भएको मान्छे मैले देखेँ, बुझ्नु भएन? त्यसै तपाईँहरू नडराउनुहोस्, हामी छु, म छु। तर के हो भन्दा हामी एकजुट हुनुपर्छ, सल्लाह हुनुपर्छ, हामीमा छलफल हुनुपर्छ। तपाईँको त विराटनगरमा त कति आफन्त छ नि त, मिल्स एरियामा आफन्त होला, उता सरौचियामा आफन्त होला, होइन? कति छ नि त तपाईँको आफन्तहरू। त्यहाँ छलफल गरेर यसपल्ट चाहिँ यसरी जानुपर्छ। हामी अब आफै लड्ने। तपाईँ एकजुट भयो भने तल मिल्स एरियामा राई लिम्बू छ कि छैन? मिल्स एरियामा रानीमा तपाईँको साथ हुन्छ। सरौचियामा मुस्लिम छ कि छैन? अब बिस्तारै त्यो मुस्लिम र तपाईँको भेट हुन्छ। थारूहरू हुन्छ नि, थारू र तपाईँको भेट हुन्छ क्या। हामी अब उत्पीडित समुदायहरू एकजुट भएर यसपल्ट विराटनगरको राजनीति, वरङको राजनीति, प्रदेश नम्बर 1 को राजनीति र नेपालको राजनीतिलाई चाहिँ यस्तो पल्टाइदिने, छक्कै बनाइदिने मान्छेहरू र आमा दिदी बहिनीहरू के माग्नु भन्नुहोस् न। सानो अब छोरा बिरामी भयो, छोरी बिरामी भयो, दबाई किन्ने पैसा छैन, कति माग्ने। हामी कति चाहिँ मतलब के अरे एउटा निम्स र कति कमजोर भएर कति दिन रह्यो भन्नु न। अब हामी एकजुट हौँ, सत्ता हामीमा कब्जा गरौँ। हाम्रो भोट हाम्रो उम्मेदवारलाई, हाम्रो भोट हाम्रो खुकुरी चिन्हलाई। यसरी हामी अगाडि जाँदा चाहिँ म यहाँलाई हार्दिक आग्रह गर्न चाहन्छु। यो अभियान लिएर आज मेचीदेखि कालीसम्म हामी सबै अब घुम्दै हिँड्दैछौँ। अब कोरोना आयो, सबैको घरमा
धेरै ठुल्ठुलो क्षति भयो। हाम्रो यो पार्टीसँग सम्बन्धित 40 जना भन्दा बढी नेताहरूको मृत्यु भयो। जब कोरोना आयो सरकार भाग्ने भाग के गरेको रहेछ त यिनीहरूले? कांग्रेस कम्युनिस्ट के गर्दै बसेका रहेछन् त? एकजना कोरोनाको उपचार गर्न 28 लाख 35 लाख 40 लाख खर्च हुन्छ। सक्छ अब कसैले? त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू यिनीहरू सबै देशलाई चुसेर जनतालाई चुसेर जापानसँग के भन्छ यिनीहरू? तपाईको फोटो देखाउँछ। जर्मनसँग के गर्छ? यो घिनाघाटका गरिबहरूको फोटो देखाउँछ, यो गरिब छ भनेर त्यहाँबाट सहयोग लिन्छ। अस्ति स्विजरल्यान्ड भन्ने देशले यो प्रदेश नम्बर 1 सरकारलाई 2 अरब 3 अरब पैसा सामाजिक विकास भनेर दिएको थियो। त्यो 3 अरबमा 3 रुपैयाँ पनि तपाईको साथमा आइपुगेन। कांग्रेस र कम्युनिस्टका कलाल फटारले सबै खाएर मिलेर कता कता पुर्यायो। जम्मा 16 खरब विदेशी ऋण पुर्याएछ। 16 खरब कति हो? 16 खरब भनेको 1600 अरब। 1600 अरब अनि 16,000 करोड कांग्रेस कम्युनिस्टले खाइसके। यिनीहरू भनेको सानो खरदार हुन्छ। तर यहाँ विराटनगरमा यिनीहरूको घर यहाँ देख्नुभएको, यहाँ होइन उनीहरूको घर काठमाडौँ हुन्छ, 2टा घर हुन्छ। हकिकत हो, यो सच छ। अनि त्यहाँबाट उनीहरूको छोराछोरी अमेरिका पुगिसकेको हुन्छ। यहाँ त वही चुस्नु लुट्नु। चुनाव आउने बेलामा काठमाडौँबाट अहिले प्लेनको टिकटहरू सबै पाउँदैन। त्यो काठमाडौँमा बसेर काङ्ग्रेसी त्यो एमालेको फटारो दलालहरू अब यो चुनाव आउन आँट्यो नि त, प्लेन चढेर गाउँ आउँदैछ। अनि हामी मक्ख, तपाईँ मक्ख, म मक्ख। त्यो भ्रष्टाचारीहरूको सबसे यो कांग्रेस कम्युनिस्ट भन्ने जुन एकदमै मक्खी चुस फटारो छन्, यिनीहरूको आन्द्रा भुँडी निस्किने गरी हामी एउटा एकजुट हुनुपर्छ। अब हामी सबै अपमानित हुँदैन। 50 लाख नेपाली युवाहरू कहाँ छन्? अरबमा छन्। कहाँ छन् ती युवाहरू? साउदीको 40 डिग्रीको घाममा, भारतको विभिन्न सहरहरूमा नेपाली युवाहरू 40 लाख युवाहरू कहाँ छन्? साउदीमा, कतारमा हेरचाह हान्दैछन्। अनि यहाँ उनीहरू चाहिँ चिसो फेन लगाएर एसीमा बसेर सिडिओ साहब, एसपी साहब, डीएसपी साहब, जर्नल साहब, कर्नेल साहब हुँदै महिनाको लाख 10 लाख उनीहरू कमाएर हुन्छ। अब यो सबै दिदीबहिनीलाई मलाई धेर पर्दैन। ब्याङ्कले तपाईलाई 3 लाख ऋण दिने हो भने तपाईले एकदमै राम्रो बिजनेस गर्थ्यो, केही न केही गर्थ्यो क्या। अब गर्ने तपाईको इच्छा छ, पुँजी नै छैन। तपाईसँग 3 लाख भयो भने यही साडीहरू कतैबाट ल्याएर भए पनि बेच्न सक्नुहुन्थ्यो, कहीँ केही दोकान खोल्न सक्नुहुन्थ्यो। तर सुरुको पुँजी त चाहियो नि त। तपाईसँग सिप नभएको होइन, तपाईसँग क्षमता छ, कुखुरा पालन गर्नु खोज्यो, त्यसमा पुँजी नै चाहिन्छ सुरुमा। बाख्रा पालन गर्नु खोज्यो, त्यसमा पुँजी चाहिन्छ सुरुमा, पैसा चाहिन्छ। सानो सानो पाउरोटी फ्याक्ट्री गर्नु खोज्यो, त्यसमा पनि केही सुरुमा पैसा चाहियो। अब यी नानीहरू हाम्रो हेर्नुहोस् त, तपाईँको छोराछोरीहरू कति राम्रो छन्, कति ट्यालेन्ट छन् यिनीहरू। अब डक्टर इन्जिनियर पढाउनु पर्यो, सुरुमा पैसा नै चाहियो। अब हामीले पैसै दिँदैन ब्याङ्कले। उनीहरूले के गर्छ? 5 करोड 10 करोड निकाल्छ। के कहाँको धनी पूजा राखेर भन्दा खोलाको बगर चाहिँ धनी पूजा बनाएर स्वार्थ लाउँछ। उनीहरूले खोलाको बगरबाट 5 अरब निकालिन्छ। हामीले राम्रो जमिन लगेर दिँदा पनि तपाईँलाई दिँदैन, सक्दैन नि चलाउनु भन्छ। आज जति पनि यी सत्ताधारीहरू, कोइरालाहरू, जति पनि एउटा ब्राह्मण वर्ग, उच्च वर्गका साथीहरू छन्, तपाईँ विचार गर्नुहोस्। उनीहरूले जुन कार चढेर हिँडेको छ त्यो उनीहरूको कार होइन, ब्याङ्कको हाम्रो पैसा। किनभने उनले मात्रै लोन पाउँछ, हामीले लोन पाउँदैनौँ, हामीले ऋण पाउँदैनौँ। आज
जुन घरमा ऊ बसेको छ त्यो घर उसको होइन, ब्याङ्कको घर हो, ब्याङ्कको घर। किनभने उसले ब्याङ्कले लोन दियो, उसले तपाईँलाई पत्याएन, मलाई पत्याएन ब्याङ्कले। आज उनीहरू 1 रुपियाँ नभए पनि ब्याङ्कको पैसाले उनीहरू खेलिरहेको छ, किनभने ब्याङ्कमा उनीहरूको मान्छे छ, उनीहरूको लाइन छ। बलरामजीले यतिखेर 5 करोड पैसा पाउने हो भने के गर्नुहुन्थ्यो? ब्याङ्कको लोन पनि तिर्नुहुन्थ्यो, कम्तीमा यहाँ 500 जना उहाँ रोजगारी पनि दिनुहुन्थ्यो, सरकारलाई उहाँले कर पनि तिर्नुहुन्थ्यो। के गर्ने? पत्याउँदैन मलाई, तपाईँ आमालाई पत्याउँदैन, मलाई पत्याउँदैन। यो समस्या यो हो। तपाईँले एउटा केही न केही त गर्नु सक्छ नि त, कुखुरा फार्म खोल्न सक्छ, हाँस फार्म खोल्न सक्छ, केही न केही गर्नु सक्छ नि त तपाईँले। तर तपाईँलाई कम्तीमा 2-4 लाख पुँजी त चाहियो सुरुमा, कसले दिने? पत्याउँदैन। यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू अब त्यो ठाउँमा हामी पुग्नु पर्यो। अब वडाध्यक्ष हामी हुने, अब उपमेयर हामी हुने, मेयर हामी हुने, सांसद हामी हुने, मन्त्री हामी हुने। अनि त्यहाँबाट अघि उहाँ बलरामजीले भने जस्तै कहीँ ठोकाठोक गर्ने, अब जनता ठोकाठोक गर्ने होइन। यहाँबाट तपाईँले बलरामजीलाई चुनाएर पठाउनुहोस् पछि, अनि बलरामजी चाहिँ फेरि काङ्ग्रेस र कङ्ग्रेस देख्दा यस्तो भयो भने अनि बलरामजीको टाउकोमा हाल्नुपर्छ फेरि हामीले। यहाँबाट जिताएर पठाउने तपाईँको काम। काङ्ग्रेस कङ्ग्रेसका भ्रष्टहरूसँग छातीमा छाती हराएर चाहिँ मलाई के अरे टाउकोमा टाउको जुधाएर, हातमा हात जुधाएर लड्ने काम उहाँको फेरि। दुइटै कुरा मिल्नुपर्छ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको नेताहरू त्यो कुरामा हामी सक्षम छौँ र यो कुरा यो देशका काङ्ग्रेस कमिटीले बुझि पनि सकेको छ। यो पार्टी यदि सत्तामा आयो भने यो अरू जस्तो होइन भन्ने कुरा उनीहरूले बुझिसकेको छ। यो पार्टीसँग दम छ, यसले ठुलो आन्दोलन भुलिदेउँछ भन्ने थाहा छ। हामीले अरू खालको आन्दोलन होइन, सबैभन्दा पहिले हाम्रो भनाइ नै हाम्रा दिदीबहिनीहरूले पनि ब्याङ्कको लोन पाउनु पर्यो, पैसा पाउनु पर्यो। धनी पूजा छैन, दायित्व त छ नि त, दायित्व राखेर पाउनु पर्यो। 3 लाख 4 लाख हामी खाँदौँ न, तिर्नुहुन्छ उहाँहरूले। सबैभन्दा हाम्रो भने के छ भने कम्तीमा नागरिकता राखेर 5-5 लाख उहाँले लोन पाउनु पर्यो, ब्याङ्कको ऋण पाउनु पर्यो। अनि त्यो पैसा उहाँले खेलाउनुहुन्छ, अनि बिस्तारै 5 वर्ष 10 वर्षमा ब्याङ्कलाई पनि तिर्नुहुन्छ, अनि आफ्नो पनि यता पैसाहरू बढ्दै जान्छ। पैसा खेलाउने रहेछ नि त। पैसा बेगर पैसा आउँदैन अहिलेको जमानामा। शून्यबाट, जिरोबाट हुँदैन, सुरुमा पुँजी चाहिन्छ। त्यो उनीहरूलाई के गर्छ? ब्याङ्कले दिन्छ, हामीले के गर्छ? ब्याङ्कले पत्याउँदैन। अब यहाँ हाम्रो दाजुभाइहरू कति राम्रो यहाँ उहाँहरू मजदुर गर्नुहुन्छ। उहाँको एउटा गाडी भएको भए, अब उहाँहरू के हिँडेर जानु, उहाँको गाडी भएको भए के गर्नुहुन्थ्यो? सायद उहाँहरूको कम्पनीले मजदुर गर्न दमक पनि पुग्थ्यो, मजदुर गर्न धरान पुग्थ्यो, 9, 10, 15 जनाको कम्पनी उठ्थ्यो। आज यो दाइहरूले जो मजदुर गरेर दिनमा 1000 कमाउँदैछ, उहाँहरूको पनि कम्पनी एउटा टिम भएको भए दिनमा उहाँले 30,000-40,000 कमाउँथे। त्यसै गर्दा दाजुभाइ दिदीबहिनीहरू, मैले फेरि पनि भने अब हामी पुग्नुपर्छ। हाम्रो लक्ष्य धेरै छ, यहाँ केही किताबहरू छ, तपाईँहरू पढ्नुहोस्। हाम्रो सिद्धान्तहरू अरूभन्दा धेरै राम्रो छ। हामी लडाकु टिम हौँ। हामी यो देशमा परिवर्तन ल्याउने, एक गरिब दुखी दलित आदिवासीहरूले पनि ब्याङ्कको लोन सहज रूपमा पाउन्, दलित प्रान्त पाउन्, लिम्बुवान खम्बुवान प्रान्त पाउन्, थारूवाड प्रान्त पाउन्, 10-10 प्रान्त पाउन् भनेर हामी चाहिँ आवाज उठाउने हाम्रो टिम हो। म यहाँलाई यही आग्रह गर्न चाहन्छु र आज चाड जितियाको शुभकामना यहाँहरूलाई। तपाईँहरू पनि गर्नुभएको होला। र यो कोरोना, लामो यो कोरोनाको बाँचिन्छ मरिन्छ बडा छुकछुक धुकधुक भयो। यो कोरोना काल पछाडि सायद पहिलो आज यो कार्यक्रम होला हाम्रो टिमको, हाम्रो केन्द्रीय टिमको चाहिँ हाम्रो जिल्लाहरूले एकदम सशक्त रूपमा खटिरहेको छ। र अघि यहाँ हाम्रो मोरङ जिल्ला अध्यक्ष यहाँ दिलु लिङ्गदेन बहिनी हुनुहुन्थ्यो, उहाँले भन्नु भयो भएन। तर पर्सि सुन्नुहोस् है, आज छोडी आज भोलि पर्सिको दिन यो मोरङ जिल्लाको कानेपोखरीदेखि माथि लेटाङमा हाम्रो यो मोरङ सङ्घीय लिम्बुवानको अधिवेशन हुँदैछ। त्यहाँ हाम्रो सङ्घीय दलितबाट पनि बलरामजी हुन्छ, सबैले जानु नसके पनि त्यो प्रतिनिधिमूलक भनेको छ।
कम्तीमा 2 जना 3 जना 4 जना 5 जना दाजुभाइहरू र महिला दिदीबहिनीहरू चाहिँ यहाँबाट अनिवार्य त्यहाँ आइदिनु होला है। धेरै अहिले अब कोरोनाको कारणले गर्दा हामीले ठुलो आमसभा गर्न सकेनौँ। अलिक सरकारले पनि बाहिर आमसभाहरू गर्न दिएको छैन, त्यो ठिकै हो। अहिले बाहिर खुल्ला आमसभा गर्न दिएको छैन। त्यसै गर्दा प्रतिनिधिमूलक 2-3 जना 4-5 जना चेलीबेटीहरू दिदीबहिनीहरू र दाजुभाइहरू छानिएर तपाईँहरूमाथि आउनु होला। अनि त्यहाँ तपाईँहरू सबै बडौल जिल्लाको साथीहरूसँग चिनजान हुन्छ, परिचय हुन्छ। ओहो हामी मात्रै होइन अरू पनि रहेछ भन्ने तपाईँलाई आँट हुन्छ। तपाईँ त्यहाँ आउनु होला भन्ने हार्दिक आग्रह गर्दै जुन तपाईँलाई अघि हामीले पोस्टर दिएका छौँ, अब तपाईँको गाउँ गाउँ घर घर आउँछौँ हामी भोलि पर्सि होइन। उहाँको घर घर आउँदा त्यो पोस्टर देख्न सकियोस् र चाख्ने क्षेत्रमा त्यसलाई टाँस्नुहोस्, राज गर्नुहोस्। विराटनगर 19 मा आज यत्रो यो संघीय लोकतान्त्रिक मञ्च खुकुरीको संघीय दलितको यत्रो कार्यक्रम भयो बित्तिकै थर्किसक्यो क्यामेरा। यहाँ को मान्छेहरू हल्लिसक्यो किन यहाँ हो, यहाँ क्यामेरा सानो छ, यहाँबाट अघि संसारभर मान्छेले हेर्दैछ। अहिलेको जमाना त्यो तपाईँ हामीलाई देखिसक्यो, कम्तीमा विश्वको 35-40 वटा देशबाट हामीलाई हेरिरहेको छ। हेर प्रत्यक्ष लाइभ भन्छ, हेरिरहेको छ यहाँ प्रत्यक्ष सानो क्यामेरा मोबाइलबाट। त्यसै गर्दा अब यसलाई रोक्ने होइन, 18:30 मा गर्ने, 17 मा गर्ने, 15 मा, 1 मा, 2 मा, 3 मा, 4 मा सबै ठाउँ हामीले गरेर यो विराटनगर कुनै टाढो होइन हाम्रो लागि, हाम्रै जिल्ला हो, हामी यहीँ पढेको, हाम्रो घर यहीँ छ भन्नु भएन। यहाँ के बस्ने के ओली फोली यहाँ के कोइरालाले मात्रै हाम्रो विराटनगर भनेर नसोचे हुन्छ। अब तपाईँ हाम्रो विराटनगर हामी बनाएर छोड्छौँ भन्नु भएन। तपाईँको साथमा हामी छौँ, तपाईँको साथमा कुमार लिङ्गे नदिन्छ। तपाईँ नडराउनुहोस् न, तपाईँ किन डराउनुहुन्छ? गर्वको साथ यो पार्टीको भनेर भन्नुहोस्, ढुकुरी चुनाव चिन्ह हो हाम्रो भनेर भन्नुहोस्। अबको वडाध्यक्षदेखि लिएर सबै मेयर उपमेयर हामी कब्जा गर्छौँ कि गर्दैनौँ भनेर आज हेर्नुहोस्। सूर्य भन्थ्यो, सूर्य पनि त फुट्यो नि होइन र, किनभने उनीहरू पनि फुट्यो। अब यो रुख पनि त्यही हो, नीति सिद्धान्त छैन, तै खाऊ मै खाऊ, उनीहरू टुक्रा टुक्रा हुन्छ। अब हाम्रो पालो जाग्ने पालो, एकीकृत हुने पालो, आदिवासी दलित अरू मुस्लिम मधेसी एकजुट भएर मुक्ति ल्याउने पालो। ल म यही भन्दै यहाँहरूसँगको आजको भेट साह्रै रमाइलो भयो। यो पोस्टर पुगेको छैन भने फेरि लानुहोस्। तपाईँको घरमा कोही छिमेकी यहाँ आउनुभएको छैन भने उहाँलाई पनि 1-2 वटा लगिदिनुहोस् होइन। हामी एकदमै अब एकजुट भएर यो कार्यक्रम यो अन्तिम होइन, सुरुवात। यो पोस्टर लगेर टाल्नुहोस्। अघि मैले भने गर्वको साथ यो पार्टीको भन्नु, तपाईँलाई कसैले फ्रेक मात्रै गर्यो भने गाडी लिएर हामी यसको 1 घन्टा 30-35 मिनट भित्रमा यहाँ आइपुग्छौँ भन्नु भएन। हामी देशका भूमिपुत्र हौँ, कुनै डराउने कुरा छैन, अलिकति पनि डराउने कुरा छैन। आज तपाईँहरू जस्तै दलितहरू 77 जिल्ला, तपाईँ दलित समुदायको साथीहरू त गर्व गर्नुहोस्। जनसङ्ख्या 13.8 भनेको सानो हो त? लगभग 50 लाख दलितहरू हुनुहुन्छ देशमा, सानो हो त? कति धेरै तपाईँहरू एकजुट हुनुभयो भने प्रधानमन्त्री को हुने, राष्ट्रपति को हुने दलित समुदायले निर्णय गर्छ। तपाईँहरू त्यस्तो मेजोरिटी बन्छ, त्यस्तो धेरै सङ्ख्यामा तपाईँहरू हुनुहुन्छ, गर्व गर्नुहोस्। अब यो दलितलाई मन्दिरभित्र छिर्नु नदिने, दलितलाई पानी छ्यो भने कुट्ने, दलितलाई बोक्सी भनेर गर्ने, दलितलाई झुन्ड्याउने यस्ता फटाहरूलाई संघीय लोकतान्त्रिक राष्ट्रमा 1 वर्षभित्र 2 वर्षभित्रमा यस्ता जातिवादी फटाहरूलाई हामी सार्वजनिक मञ्चमा ल्याएर झुन्ड्याइदिनेछौँ, झुन्ड्याउनेछौँ र यसरी हामी दलितको हामी मुक्ति गरेर देखाउनेछौँ। तर त्यो भन्दा तपाईँको साथ सहयोग चाहिन्छ। यो पार्टी मात्रै होइन, यो खुकुरी जुन छ नि यो पार्टी मात्रै होइन, पार्टी त हो नै, तर काङ्ग्रेस कम्युनिस्ट जस्तो केपी ओली जस्तो चोर फटा नानावादी आफ्नै साथीको छुरी हान्ने यस्तो होइन। यो यसले एउटा यहाँ दर्द बोकेको छ।
पीडा बोकेको छ। बुझ्नुभएन? अघि हामी बलरामजी यहाँ बोल्दा बोल्दै उहाँ हुनुभयो, यत्रो पीडा छ। आज बलरामजी भाषण गर्दै हुन्छ, तर पनि एउटा ब्राह्मणले के सोध्छ, जति बोल्यो पनि त्यो दलित त हो नि आखिर भनेर अघि उसले चाहिँ यहाँ दिमागमा सानो सोचेछ, कहाँले सम्झिँदैन, त्यही त हो नि भन्छ। यसबाट मुक्ति पाउन जरुरी छ। कुमार लिङ्गदेन मलाई भन्छ, धेरै पढेको त होला नि त, बोल्नु जान्दा छ, तर त्यो लिम्बूको छोरा त हो नि, हामी जस्तो पाउनु होइन, अघि खसालिहालेको हुन्छ। यो कुराबाट मुक्ति हुन जरुरी छ नि देश। त्यसले गर्दाखेरि हामी दर्द पीडा बोकेका छौँ। उनीहरूलाई थाहा पाइसकेको छ, यो पार्टी चाहिँ सत्तामा आयो भने यो देशमा के हुनेवाला छ, आँधी आउनेवाला छ। यो देशमा भुइँचालो आउनेछ यो पार्टी सत्तामा आयो भने। तर त्यो भुइँचालो, त्यो आँधी गरिबको पक्षमा हुन्छ, गरिबको पक्षमा, सुकुम्बासीको पक्षमा, मजदुरको पक्षमा। सुकुम्बासी समस्या कसरी यहाँ समाधान हुन्छ जबकि 100 बिघा 300 बिघा हुने सामन्तीहरू एमालेको र काङ्ग्रेसको नेता भएपछि अनि सुकुम्बासी समस्या नै सल्भ हुन्छ? 500 बिघा 1000 बिघा हुने सामन्ती शोषक फटा गुण्डाहरू काङ्ग्रेस र कम्युनिस्टको नेता भएपछि अनि सुकुम्बासी समस्या समाधान हुन्छ? कहिले पनि हुँदैन। सुकुम्बासी समस्या समाधानको लागि तपाईँ हामी गरिब दुखीहरू, तपाईँ हामी लडाकुहरू, दुःख दर्द बोकेका मान्छेहरू हामी अगाडि आउनुपर्छ। म यति भन्दै आगामी दिनमा यहाँहरू र हाम्रो सम्बन्ध एकदम राम्रो होस्। यो अन्तिम हुँदै होइन। हाम्रो यही मोरङ जिल्ला, मेरो घर पनि मोरङ जिल्ला हो। म बिएससी यही विराटनगर पढेको। 39 सालमा यहाँ म 49 सालमा विराटनगरमा बिएससी पढ्दा जनजाति विद्यार्थीबाट म सोभिको सभापति लडेको। यद्यपि म हारेँ, तर त्यतिखेरदेखि नै काङ्ग्रेस कम्युनिस्टसँग हामी चुनौती मोल्दै आएका हौँ। तिमीहरूको जस्तो जातिवादी, भ्रष्ट, एकात्मकवादी पार्टीहरूको हामी दास हुँदैनौँ। हामी स्वतन्त्र किसिमले आफ्नै तरिकाले अगाडि बढ्छौँ भनेर 39 सालदेखि, 49 सालदेखि नै, 48 सालदेखि नै, 47 सालदेखि नै, 46 सालदेखि नै, हामी 15-16 वर्षको उमेर हुँदादेखि नै हामीले यो नयाँ बाटो रोजेको। काङ्ग्रेस र कम्युनिस्ट, अघि हाम्रो नेताले भन्नुभयो, जुन दिनसम्म काङ्ग्रेस र कम्युनिस्टलाई भोट दिनुहुन्छ त्यो दिनसम्म जातीय व्यवस्था कहिले पनि हट्दैन, दलित कहिले पनि मुक्ति हुँदैन। त्यसै गर्दा अब नयाँ बाटो रोजौँ, नयाँ चिज आइसकेको छ। कमिटी बनाऊ, 16 गते लेटाङ आउनुहोस्। चाँडै होइन, हाम्रो विराटनगरको सबै वार्ड हाम्रो कमिटी हुन्छ। अनि संयुक्त रूपमा त्यो रङ्गशालाले नआकेर त्यो रङ्गशालाको आकाशमा पनि मान्छे थुप्रिने गरी हामीले संसार छके हुने गरी हामीले आमसभा गर्नुपर्छ। अब यो 3-4 महिनापछि ओके खिच्छौँ हामी विराटनगरमा। अब पहिले वडा कमिटी गठन गरौँ, 19 भयो, 20 गरौँ, त्यसै 9 गरौँ, 5 गरौँ, 3 गरौँ, सानो ठुलो सबै कमिटी गरौँ। अनि माघ या फागुनमा विराटनगरमा एउटा आमसभा तोकौँ। अनि आमसभा यस्तो आमसभा गरौँ त्यो रात धेरै काङ्ग्रेस र कम्युनिस्टका नेताहरू इमर्जेन्सी वार्डमा, हस्पिटलमा बेहोस भएर उपचार गराउनु पर्ने अवस्था आओस् क्या तिनीहरूलाई, त्यसरी हामी जागौँ। र म यही भन्दै हाम्रो आयोजक, विशेष गरेर हाम्रा उपाध्यक्ष बलरामजी धेरै धेरै धन्यवाद दिँदै, सबै सहयोगी साथीहरूलाई, हाम्रो केन्द्रीय टिमलाई, हाम्रो मोरङ जिल्लाको अध्यक्ष दिलकुमार, इन्चार्ज दिलकुमार लाउतीजी, अध्यक्ष दिलु लिङ्गदेन लाउतीजी, यहाँ सबैलाई धेरै धेरै धन्यवाद। र यो फेसबुक लाइभ हेरिरहनुभएका विश्वको 40वटा देशबाट यो फेसबुक लाइभ हेरिरहनुभएका तपाईँ तमाम नेपाली साथीभाइहरूलाई पनि भरि धन्यवाद दिन चाहन्छु। र विश्वमा रहनुभएका साथीहरूलाई हाम्रो त्यही भनाइ छ, नेपालमा एउटा नयाँ शक्ति झारिसकेको छ। खुकुरी चुनाव चिन्ह अगाडि आइसकेको छ। यो दर्द दुःख बोकेको पार्टी हो। यो सत्तामा आयो भने ठुलो आँधीबेहरी आउँछ, खोला पहिरो चल्छ। सामन्तीहरूलाई, शोषक र जाली फटाहरूलाई
यो पार्टीले भगाएर लान्छ। गरिबको मुक्ति हुन्छ, सुकुम्बासीको मुक्ति हुन्छ, दलितको मुक्ति हुन्छ, आदिवासीको मुक्ति हुन्छ, खालको मुक्ति हुन्छ, मुस्लिमको मुक्ति हुन्छ। 10+1 प्राप्ति हुन्छ। हवस् त, जय दलित, जय लिम्बुवान, जय 10+1। धन्यवाद राष्ट्र अध्यक्षज्यू, तपाईहरुको माझबाट बहुत सन्दर्भित, धेरै सन्दर्भित आफ्नो मन्तव्य राखेर उहाँ बिदा लिनुभएको छ र आजको यस कार्यक्रमको सभा बढाइदिनु भएका यहाँ विराटनगर महानगरपालिका 19 नम्बरका र ग्रामखानबाट आउनुभएका हाम्रा विभिन्न जनसमुदायहरूमा म आजको यो कार्यक्रम तपाईहरुले सभा बढाइदिनु भयो, म मञ्चबाट धन्यवाद दिन चाहन्छु। र जति पनि कुरा हाम्रो राष्ट्र अध्यक्षले यहाँहरूको